हेलो फ्रेंड्स, आज मैं इस भिडियो ईसिया को पैसा बैंक खाता कसरी निकाल्ने, हाउ टू विथड्र फंड्स फ्रम ईसिया एकाउंट एंड ईसिया को फीचर को बारे में भन्न गई। सो सब भाग पैला हमें isio.com.np में गई आपको ईसिया एकाउंट लगइन करूर्ने हो। यसरी लगइन कर सके ईसिओ ने आफ्नो होम पेज में थुप्रे फीचर देखा ईसिओ बाट हामीले के सकता तो भन्ने कुरा सब ये होम पेज में हामीले देख्न सक्दछौं। ईसिओ बाट हामीले रिचार्ज कार्ड टप अप गर्न सक्दछौं, खाने पानी को बिल, बिजुली को बिल, टिभी को रिचार्ज, बस टिकट, प्लेन को टिकट बुक गर्न सक्दछौं। यसबाट हामीले इन्टरनेट बिल पनि तिर्न सक्दछौं। हामीले टप अप एन्ड रिचार्ज कार्ड लिँदाखेरि हामीलाई यसले 2% क्याशब्याक पनि दिने गर्दछ। यसबाट चाहिँ हामीले पैसा समेत कमाउन सक्दछ। हामीले यसबाट सपिङ गरेबाद विशेष छुटमा चाहिँ सपिङ पनि गर्न सक्दछौं क्याशब्याक सहित। जस्तै ईसिओ पसलबाट हामीले 2% क्याशब्याक चाहिँ सपिङ गरे बापत 2% क्याशब्याक चाहिँ पाउने गर्दछ। ल हेर्नुस् है, हाल मेरो एकाउन्टमा 10,446.20 रुपियाँ देखाएको छ। म चाहिँ ब्याङ्क ट्रान्सफर गर्न गइरहेको छु। सो अन्य ब्याङ्कहरुको तुलनामा हामीले ईसिओबाट एकदम सस्तो रेटमा चाहिँ पैसा चाहिँ ब्याङ्कहरुमा पठाउन सक्दछौँ। यसबाट हामीले रुपीज 100 रुपियाँदेखि 1,000 सम्म पठाएको चाहिँ 10 रुपियाँ चार्ज लाग्ने गर्दछ। 1,001 देखि 10,000 सम्म पठाएको चाहिँ 20 रुपियाँ चार्ज लाग्दछ। यसरी नै हामीले 50,000 सम्म रुपीज 60 रुपियाँमा चाहिँ हामीले ब्याङ्कमा चाहिँ पठाउन सक्दछौँ। सो मैले गरिमा विकास ब्याङ्कमा चाहिँ पैसा पठाउन गइरहेको छु। एकाउन्ट नम्बर राखेर एकाउन्ट होल्डर नेम पनि फिल गर्नुपर्ने हुन्छ। त्यस पछाडि एमाउन्टमा हामीले कति रकम पठाउने त्यो रकम चाहिँ यसमा राख्नु पर्दछ। मैले 10,000 पठाउन गइरहेको छु। सो यसलाई क्लिक गरौँ। कम्प्लिट म्याच भनेर चाहिँ देखाएको छ। मेरो खाताबाट चाहिँ ईसिओ एकाउन्टबाट 10,020 रुपियाँ चाहिँ काटिसकेको छ ईसिओले। ईसिओबाट यसरी नै हामीले विभिन्न किसिमको रिचार्ज कार्डहरू टप अप गर्न सक्दछौँ। अनलाइन सपिङहरू मध्ये कास्पर स्काई र ई स्क्यान एन्टिभाइरसहरू विशेष छुट 30% क्यासब्याकमा चाहिँ हामीले यसबाट चाहिँ सपिङ गर्न सकिन्छ। एकाउन्ट स्टेटमेन्ट चाहिँ हेरौँ। एकाउन्ट स्टेटमेन्ट चाहिँ मेरो 10,000 गरिमा विकास ब्याङ्कमा चाहिँ ट्रान्सफर भइसकेको छ र यसमा चाहिँ 20 रुपियाँ चार्ज लागेको छ। यसरी हामीले ईसिओबाट टप अप गरे बापत चाहिँ क्यासब्याक पनि पाउने गर्दछ, जसबाट चाहिँ हामीले 500 देखि 2,000 सम्म चाहिँ बचत गर्न सक्दछौँ। भिडियो हेरिदिनुभयो त्यसको लागि धन्यवाद।